हेलो साथीहरु नमस्ते, मेरो भिडियोमा तपाईलाई स्वागत छ अनि च्यानलमा पनि। आजको भिडियो चाहिँ केको बारेमा भन्दाखेरिमा चाहिँ तपाईले थम्बनेल अनि त्यसपछि टाइटल देखेर थाहा पाइसक्नु भएको छ जस्तो लागिराछ मलाई, हैन? थाहा पाइसक्नु भयो होला। आजको भिडियो चाहिँ हामीले नयाँ एउटा जुन अर्निङ एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ, जुन एप्लिकेसन एकदमै भरपर्दो नै छ, ट्रस्टेड नै छ, कुनै पनि स्क्याम फेक अनलाइन एप्लिकेसन होइन, होइन अनलाइन एप्लिकेसन भन्दा पनि अनलाइन एप्लिकेसन चाहिँ होइन, त्यो साइट हो, होइन एप्लिकेसन चाहिँ त्यसको अझसम्म लन्च भएको छैन जस्तो लागिरहेछ मलाई। त्यसको बारेमा कुरा गर्नेछौँ। तपाईँले पनि त्यसमा इन्भेस्ट गरेर कमाउन चाहनुहुन्छ भने एकदमै राम्रो एप्लिकेसन त्यो, एउटा बेस्ट एप्लिकेसन हुनसक्छ तपाईँको लागि, होइन? र भिडियो सुरु गर्नुभन्दा पहिले, सबैभन्दा पहिले, मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र मेरो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, जसले गर्दा मैले नयाँ नयाँ अनलाइन अर्निङ एप्लिकेसन अनि साइटहरूको भिडियोहरू लिइरहेको हुन्छु। त्यस भिडियोहरू सबैभन्दा पहिले तपाईँलाई फर्स्टमा नोटिफाई गर्नेछ, नोटिफिकेसन आउनेछ त्यस कारणले गर्दा। र अब हामी अनलाइन एप्लिकेसन चाहिँ जुन एप्लिकेसनको बारेमा कुरा गर्ने हो त्यसको बारेमा अब म कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिले तपाईँ गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गएर तपाईँले जस्ट यहाँ क्लिक गर्न सक्नुहुन्छ, होइन? तपाईँले यहाँ के क्लिक गर्नुपर्ने हुन्छ भन्दाखेरिमा, जस्ट तपाईँले, मैले चाहिँ पहिले नै अलरेडी सर्च गरेर राखेको छु, होइन? त्यही भएर यस्तो आएको छ, होइन? तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ सर्च गरे पनि हुन्छ, सर्च गरेर तपाईँले भेटाउन पनि सक्नुहुन्छ, होइन? नत्र भने तपाईँलाई सर्च गरेर खोज्न ध्याउ लाग्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क पनि दिनेछु, त्यो लिङ्कदेखि तपाईँले के गर्न सक्नुहुन्छ, यो एपमा के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, डिपोजिट मनी गर्न सक्नुहुन्छ, त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, रिटर्न, राम्रो रिटर्न पाउन सक्नुहुन्छ है। यसको नाम हो मनी एक्सप्रेस, होइन? यो पनि अनलाइन एप्लिकेसन हो जुन जसले के गर्ने गर्दछ, हाम्रो माइनिङ गर्ने गर्दछ है, माइनिङ गर्ने गर्दछ। अनि त्यसपछि यो एप्लिकेसन तपाईँले जब यो एप्लिकेसन लगइन गर्नको लागि जस्ट तपाईँलाई मैले देखाइदिन्छु, होइन? अनि त्यसपछि यहाँ एक्जिट भन्ने थिच्छु, एक्जिट भन्ने, त्यसपछि एक्जिट भन्ने भयो। अनि त्यसपछि जस्ट यसमा चाहिँ तपाईँले रेजिस्टर गर्दाखेरिमा चाहिँ तपाईँलाई इमेल आइडी माग्छ, अनि त्यसपछि तपाईँले स्ट्रङ पासवर्ड राख्नु होला, त्यति भएपछि पुगिहाल्छ। अनि त्यसपछि तपाईँले यो एप्लिकेसन खोल्न जान्छ, होइन? खुलिसकेपछि जस्ट म खुलाउँछु तपाईँलाई लाइभ नै, होइन? जस्ट मेरो चाहिँ कन्टिन्यू गर्छु, मेरो चाहिँ सेभ पासवर्ड छ, त्यही भएर आई एम नट अ रोबोटमा क्लिक गर्छु, त्यसपछि चाहिँ लगइन गर्छु। लगइन गरेपछि मेरो चाहिँ के हुन्छ, ओपन भयो, होइन? यो चाहिँ, अनि त्यसपछि यो एप्लिकेसन खास गरी भनेको चाहिँ बिटकोइन माइनिङ गर्छ, अनि त्यसपछि टिआरएक्स, होइन? अनि लाइट कोइन चाहिँ, तिनवटा कोइनहरूलाई चाहिँ माइनिङ गर्ने यो एउटा एकदमै बेस्ट एप्लिकेसन हो। तपाईँले यहाँ यो एप्लिकेसनले कसरी काम गर्छ त भन्दाखेरिमा चाहिँ कामको बारेमा भनिदिन्छु तपाईँहरूलाई। यो एप्लिकेसनमा चाहिँ सबैभन्दा, अब तपाईँले डिपोजिट गरे पनि हुन्छ, डिपोजिट नगर्दा पनि हुन्छ, होइन? त्यसमा चाहिँ तपाईँमा भर पर्ने कुरा हो। अनि त्यसपछि यहाँ चाहिँ फाइन्ड अ माइनिङ प्लान द्याट सुट्स यू भनेर भनेको छ, होइन? योमा चाहिँ कतिवटा, चारवटा प्लानहरू रहेको छ, होइन? तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ मनी, त्यो चारवटा प्लान हुन्छ, त्यो चारवटा प्लानले चाहिँ के गर्नेछ, त्यो चारवटा प्लान हुन्छ भने तपाईँले कुन प्लान तपाईँलाई राम्रो लाग्छ त्यो प्लान तपाईँले लिन सक्नुहुन्छ है। मैले तपाईँलाई देखाइदिन्छु प्लान वान। प्लान वानमा चाहिँ तपाईँले $5 इन्भेस्ट गर्नुहुन्छ, $5 यसमा डिपोजिट गर्नुहुन्छ, $5 डिपोजिट गरिसकेपछि त्यो डिपोजिट गरेको बापत एफिलिएट बोनस 10% पाउनुहुन्छ, अनि त्यसपछि अर्निङ रेट चाहिँ $0.25 पर डे, एक दिनमा $0.25 हिसाबले गर्दा तपाईँले पाउन सक्नुहुन्छ, होइन? अनि त्यसपछि यो प्लान टर्म भनेको चाहिँ यसको चाहिँ लिमिटेड टाइम हुन्छ, यो चाहिँ अब किनभने यो चाहिँ एकदम जेन्युन, अनि त्यसपछि अलराइट रिजर्भ एप्लिकेसन हो, त्यही भएर यसमा चाहिँ के हुन्छ, यो चाहिँ एकदम लिमिटेड टाइमको लागि हुन्छ। प्लान टर्म भनिसकेपछि, होइन, 30 डेजको लागि छ। अनि यो एप्लिकेसनमा चारवटा प्लान छन्, त्यो चारवटा प्लानको भ्यालिडिटी भने प्लान टर्म भनेको चाहिँ 30 डेज मात्रै हुने गर्दछ है। अनि त्यसपछि $5 तपाईँले डिपोजिट गर्नुभयो, $5 डिपोजिट गर्नुभयो भने चाहिँ 7.5 चाहिँ प्रफिट गर्न सक्नुहुन्छ तपाईँले है। अनि त्यसपछि प्लान टूको बारेमा हेर्छौँ हामीले। प्लान टूमा चाहिँ तपाईँले $40 इन्भेस्ट गर्नुपर्ने हुन्छ, अनि त्यसपछि $66 के गर्नुहुन्छ, प्रफिट गर्न सक्नुहुन्छ है। प्लान टर्म चाहिँ 30 डेज नै हुन्छ, एफिलिएट बोनस 10% पाउनुहुन्छ, अर्निङ रेट चाहिँ $2.25 पर डे,
एक दिनमा $2 तपाईँले के गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ है। $40 तपाईँले इन्भेस्ट गर्नुभयो भने एक महिनासम्मको लागि, एक महिना पछि फेरि यो के हुन्छ एक्सपायर हुन्छ र फेरि नेक्स्ट प्लान लिनुपर्छ, अर्को प्लान लिनुपर्छ। अनि प्लान थ्रीको बारेमा कुरा गर्छौँ। प्लान थ्री भनेको $250 तपाईँले इन्भेस्ट गर्नुभयो भने तपाईँको अर्निङ रेट चाहिँ $15 होइन, $250 तपाईँले इन्भेस्ट गर्नुभयो भने एक दिनमा तपाईँले $15 के गर्न सक्नुहुन्छ, $15 अर्निङ गर्न सक्नुहुन्छ। एफिलिएट बोनस 10% त छँदैछ होइन, प्लान जम्प पनि 30 डेजको लागि। अनि त्यसपछि तपाईँले $250 इन्भेस्ट गर्नुभयो भने $450 के गर्न सक्नुहुन्छ, प्रोफिट गर्न सक्नुहुन्छ है, फाइदा लिन सक्नुहुन्छ। अनि त्यसपछि प्लान फोर त अलिकति ठुलो नै छ होइन, यो पनि अब तपाईँले गर्न सक्नुहुन्छ यदि तपाईँसँग पर्याप्त पैसा छ भने। तर यसमा चाहिँ कुनै पनि पैसा डुब्ने होइन, फेक भाग्ने भन्ने हुँदैन होइन, एकदम ग्यारेन्टी लेजिड 100% लेजिड एप्लिकेसन हो यो चाहिँ होइन। तर यसको चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ अब 30 डेजको लागि मात्रै हो है यो चाहिँ। एफिलिएट बोनस यसमा चाहिँ 15% दिन्छ होइन। अर्निङ रेट चाहिँ एक दिनमा तपाईँले कति $1000 राख्नुभयो भने एक दिनमा तपाईँले $65 कमाउन सक्नुहुनेछ। अनि प्लान टर्म चाहिँ 30 डेज नै हो है। अनि त्यसपछि अब अरू कुराहरू यहाँ प्ले स्ट्याटिस्टिक्स भन्ने छ, यहाँ देखाउन खोजिरहेको छ होइन, जस्तो कि डिपोजिट गरेको होइन, डिपोजिट गरेको डेटहरू र अनि त्यसपछि कति डलर गऱ्यो होइन, कसले गर्यो, अनि त्यसपछि कुन कुनमा गऱ्यो त भनेर भने सबैभन्दा पहिलेको हेर्छौँ हामी। $9 गरेको छ, टिआरएक्स गऱ्यो, $4 गऱ्यो, नियरली अबाउट $5 भनौँ होइन, एलटिसी गऱ्यो, लाइट कोइन गऱ्यो होइन, $33 टिआरएक्स गऱ्यो। अनि त्यसपछि यहाँ लास्टमा हेर्छौँ, 48 लास्टमा बिटिसी गरेको रहेछ होइन, बिटकोइन गरेको रहेछ। अनि त्यसपछि विड्र गर्नेको पनि देखाइदिएको छ तपाईँहरूले होइन, विड्र हेर्न सक्नुहुन्छ। $8 एकचोटि विड्र एलटिसी गऱ्यो, टिआरएक्स गऱ्यो, टिआरएक्स गऱ्यो होइन। अनि त्यसपछि लास्टमा $25 के गऱ्यो, बिटिसी गऱ्यो होइन, तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि सबैभन्दा तल साइडतिर देख्न सक्नुहुन्छ यहाँ होइन, सी कपिराइट मनी एक्सप्रेस 2022 भनेर भनेको छ। यो भनेको लेजिट एप्लिकेसन हो होइन, यसमा कुनै पनि स्क्याम हुने होइन, कुनै पनि कम्पनी डुब्ने, पैसा नउठ्ने भन्ने हुँदैन, यसमा कुनै पनि हुँदैन, ग्यारेन्टी पैसा उठ्छ र ग्यारेन्टी लेजिट एप्लिकेसन हो, किनभने यसमा कपिराइट छ होइन। यो कुनै पनि अब फेक स्क्याम गर्ने अनि त्यसपछि कुनै लेजिट नभएका फेक अनलाइन अर्निङ एप्लिकेसनहरू हुन्छन् जुन तिनीहरूमा चाहिँ कपिराइट हुँदैन उनीहरूमा होइन, अनि त्यसपछि त्यस्तै अनि त्यसपछि तिनीहरूले अर्निङ जुन कि अर्निङ रेट हुन्छ नि त्यो पनि एकदम धेरै दिएको हुन्छ, किनभने धेरै दिएको हुन्छ भनेर त्यस्तो धेरै जुन अर्निङ एप्लिकेसनहरूले एकदमै रेट अनि जुन कि धेरै दिएको हुन्छ नि अर्निङ रेट, त्यो एप्लिकेसनहरू एकदमै कमै मात्रामा हुन्छ लेजिट भन्ने चाहिँ होइन। तर 95% चाहिँ फेक नै हुन्छ, किनभने एक दुई दिन चल्छ अनि त्यसपछि मान्छेहरूलाई पल्काउनको लागि मात्रै हो त्यस्तो एप्लिकेसनहरू हुने भनेको। एक दुई दिन चल्छ अनि त्यसपछि आफूले एक दुई दिन चल्छ, चलेपछि अनि त्यसपछि एक दुई दिन एक दुई रुपियाँ पैसा कमाइन्छ, पैसा कमाइसकेपछि यो एप्लिकेसन त राम्रो रहेछ, यति धेरै पैसा दिने रहेछ भनेर मान्छेहरूले तन्न लगानी गर्छ। त्यसपछि होइन, सुरुमा अब $100 गरेको छ भने उसले अब 500 गर्न सक्छ होइन, अनि त्यसपछि कुनै मान्छेहरूलाई अब उसले भन्न सक्छ यो एप्लिकेसन त राम्रो छ भनेर, उसले $100 पनि गर्न सक्छ, उसले $1000 पनि गर्न सक्छ। अनि त्यो गर्यो भने त मान्छेहरू मेम्बर धेरै हुँदै जान्छ होइन, मेम्बर धेरै हुँदै गयो भने त उसको सङ्ख्या पनि बढ्छ अनि उसले धेरै पैसा कलेक्सन गर्छ अनि त्यसपछि उनीहरूले भाग दिन्छन् है। त्यही हो फाइदा अरे, बेफाइदा भनेको है, उनीहरूलाई फाइदा, उनीहरूको लागि फाइदा भनेको त्यो हुन्छ। अब प्लान एको कुरा गरौँ, प्लान एमा अब मैले उदाहरण दिन्छु, जस्तो कि प्लान ए भनेपछि तपाईँले यदि डिपोजिट गर्नुभयो भने किन्ने चाहिँ कसरी है, किन्नको लागि चाहिँ साइड तलतिर देख्न सक्नुहुन्छ त्यो बाई प्लान भनेर, जस्ट त्यसमा क्लिक गर्नुहुन्छ तपाईँले। क्लिक गरिसकेपछि अहिले चाहिँ मेरो के छ, इनसफिसियन्ट फन्ड भनेर भनेको छ होइन, मसँग चाहिँ फन्ड छैन अहिले, टपअप गर्नुहोस् भनेर भनेको छ होइन। अनि त्यसपछि तपाईँसँग टपअप गर्नुभयो अनि ब्यालेन्स पर्याप्त भयो भने चाहिँ तपाईँले बाई गरिदिनुहुन्छ। जस्ट बाई गरिदिइसकेपछि चाहिँ तपाईँले तपाईँको के हुन्छ, बाई गरिदिनु भयो भने चाहिँ तपाईँले तपाईँको प्लान सक्सेसफुल्ली पर्चेज हुन्छ। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, त्यसपछि तपाईँले माइनिङ रेट बढाउन सक्नुहुन्छ। अनि त्यसपछि माइनिङ रेट बढाइसकेपछि त्योदेखि तपाईँले के गर्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। मैले हिजोको डेट तपाईँले देख्न सक्नुहुन्छ होइन, 2022-20 भनेर होइन, $5 मैले डिपोजिट गरेको थिएँ होइन, डिपोजिट अमाउन्ट भनेर होइन, टिआरएक्स मैले डिपोजिट $5 टिआरएक्स डिपोजिट गरेको थिएँ, त्यही भएर चाहिँ अहिले मेरो के छ, अहिले चाहिँ मेरो प्लान ए छ होइन,
प्लान ए छ अनि त्यसपछि मेरो चाहिँ टोटल प्रॉफिट वालेट भन्ने चाहिँ हिजोदेखि अहिलेसम्म चाहिँ मेरो 80 माइनिङ गरिसकेको छ हैन अनि त्यसपछि माइनिङ गर्ने प्रोसेस यो भयो अनि त्यसपछि डिपोजिट गर्नको लागि चाहिँ जस्ट डिपोजिट कसरी गर्ने भन्दाखेरि चाहिँ डिपोजिट गर्नको लागि एकदम इजी प्रोसेस छ हैन डिपोजिट गर्नको लागि चाहिँ तपाईले जस्ट कुन डिपोजिट गर्न चाहनुहुन्छ बिटकॉइन डिपोजिट गर्न चाहनुहुन्छ कि डग कॉइन डिपोजिट गर्न चाहनुहुन्छ ट्रोन लाइट कॉइन कुन डिपोजिट गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुस् जस्ट ट्रोन डिपोजिट गर्न छ भने ट्रोनमा क्लिक गर्नुस् अनि त्यसपछि यहाँ देखाएको पनि छ तपाईको हेर्न सक्नुहुन्छ हैन बिटकॉइन को बिटकॉइन लाई डिपोजिट गर्नुहुन्छ भने मिनिमम $10 गर्न पर्छ हैन $10 वर्थ हैन $10 को बराबर को बिटकॉइन लाई डिपोजिट गर्न पर्यो डग कॉइन गर्न पर्छ भने $3 को ट्रोन गर्न पर्छ भने $3 को लाइट कॉइन गर्न पर्छ भने $5 को गर्न पर्छ अनि त्यसपछि तपाईले यहाँ कुन गर्नुहुन्छ जस्तो कि ट्रोन गर्नुहुन्छ भने ट्रोन गर्नुस् ट्रोन गर्छिपछि ट्रोन को चाहिँ अब हामीले प्लान ए किन्ने हो भने चाहिँ प्लान ए को लागि चाहिँ हामीले के गर्छम $5 मा क्लिक गर्छम $5 क्लिकपछि मेक डिपोजिट भन्छ अनि मेक डिपोजिट गरिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ अनि त्यसपछि यहाँ पेमेन्ट एड्रेस भनेर छ अनि त्यो पेमेन्ट एड्रेस डिपोजिट गर्ने हो भने यो एड्रेस लाई कपी गर्नुहुन्छ तपाईले कपी गरिसकेपछि तपाईको बाइनेन्स अकाउन्ट मा गएर यो एड्रेस लाई त्यहाँ विथड्र मा गएर अनि त्यसपछि यो एड्रेस हान्नुहुन्छ अनि त्यसपछि TRC20 गर्नुहुन्छ त्यसपछि TRC20 गर्नु भयो भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ सक्सेसफुली तपाईले बाइनेन्स देखि यसमा डिपोजिट गर्न सक्नुहुन्छ अनि त्यसपछि सेन्ड एक्ज्याक्टली भनेर भन्यो हैन मैले यदि $5 बराबरको मैले TRX यसमा डिपोजिट गर्ने हो भने चाहिँ मैले एक्ज्याक्टली यति डलर यति TRX गर्न पर्छ भनेर भनेको छ है 81.02 TRX चाहिँ मैले यो एड्रेस मा राख्नु पर्ने हुन्छ अनि त्यसपछि मेरो $5 बराबरको TRX हुन्छ त्यसपछि चाहिँ मैले के गर्न सक्छु त्यसपछि मैले किन्न सक्छु है प्लान ए किन्न सक्छु मैले हैन तपाईलाई जुन प्लान राम्रो लाग्छ त्यो प्लान तपाईले किन्न सक्नुहुन्छ है अनि त्यसपछि अब डिपोजिट को कुरा भयो हैन डिपोजिट चाहिँ मैले हिजो गरेको डिपोजिट तपाईलाई हिस्ट्री पनि देखाइदिए $5 डिपोजिट TRX भनेर देखाएको छ हैन विथड्र चाहिँ मैले गरेको छैन हैन विथड्र गर्न पनि सेम सिस्टम छ जस्तो सेम सिस्टम नै हो हैन छ सेम सिस्टम नै हो अब तपाईले विथड्र गर्नको लागि चाहिँ त्यही सेम नै छ हैन ट्रोन जस्तो कि मैले चाहिँ ट्रोन अहिले ट्रोन नै गर्छु विथड्र पनि ट्रोन नै गर्ने हो हैन अनि त्यसपछि मेरो चाहिँ अहिले के छ प्रॉफिट वालेट भनेर अब यति छ अनि त्यसपछि अब यहाँ तपाईलाई मिनिमम विथड्रल पनि देखाएको छ हैन ट्रोन गर्नु छ भने $3 हुनै पर्यो लाइट कॉइन गर्नु छ भने $5 हुन पर्यो बिटकॉइन गर्नु छ भने $10 वर्थको हुन पर्यो हैन त्यसपछि यसमा मैले ट्रोन हान्छु ट्रोन हानिसकेपछि चाहिँ ट्रोन को $3 चाहिँ मैले $3 सेट गर्छु अनि त्यसपछि $3 सेट गरिसकेपछि चाहिँ मैले के गर्न सक्छु विथड्र गर्न सक्छु है विथड्र गर्नको लागि चाहिँ मैले चाहिँ यहाँ एड्रेस राख्न पर्यो हैन तपाईलाई चाहिँ अब कुनको एड्रेस राख्नुहुन्छ त बिटकॉइन विथड्र गर्न छ भने बिटकॉइन को राख्नुस् ट्रोन ट्रोन लाई विथड्र गर्न छ भने ट्रोन को राख्नुस् लाइट कॉइन लाई विथड्र गर्न छ भने लाइट को लाइट को लाइट कॉइन को विथड्र एड्रेस राख्नुस् अनि त्यसपछि एड्रेस राखेपछि सेभ गर्दिनुस् सेभ गर्दिसकेपछि अनि त्यसपछि तपाईले इजीली विथड्र गर्न सक्नुहुन्छ यदि तपाईलाई विथड्र गरेको भिडियो चाहिएको छ भने मेरो चाहिँ अब मिनिमम अहिले चाहिँ मेरो चाहिँ 0.3 छ हैन $3 छ जब मेरो $3 भन्दा माथि हुन्छ त्यसपछि मैले फेरि एउटा भिडियो बनाउने छु जुन कि मैले ट्रोन गर्ने छु ट्रोन लाई विथड्र गरेको लाइभ सक्सेसफुली सक्सेसफुली विथड्र भएको भिडियो चाहिँ मैले बनाउने छु त्यो भिडियो हेर्न नछुटाउनु होला हेर्नु होला यही नै हो यसको चाहिँ अनि त्यसपछि अरु यसको बारेमा अझै बुझ्न चाहनुहुन्छ भने यसको लागि चाहिँ तपाईले यहाँ बुझ्न सक्नुहुन्छ हैन अनि त्यसपछि अरु कुराहरु अब तपाईले यहाँ माथितिर साइडमा देखाछ योर एफिलिएट लिंक भनेर यो एफिलिएट लिंकले तपाईले जस्तो कि कपी भन्ने छ कपीमा कपी गरेर तपाईले यो एफिलिएट लिंकलाई अरु साथीहरुलाई तपाईको साथीहरुलाई पठाएर अनि त्यसपछि त्यो देखि पनि एफिलिएट लिंक देखि पनि पैसा कमाउन सक्नुहुन्छ हैन त्यो देखि पनि कमाउन सक्नुहुन्छ अनि त्यसपछि यहाँ अब अरु कुराहरु बुझ्न चाहनुहुन्छ भने यहाँ बुझ्न सक्नुहुन्छ है तपाईले FAQ भनेर यो FAQ लेखेको छ हैन FAQ भनेर लेखेकोमा गएर यहाँ बुझ्न सक्नुहुन्छ है व्हाट इज मनी एक्सप्रेस भनेको के हो इज मनी एक्सप्रेस इज इलीगल भनेछ यी तपाईले देख्न सक्नुहुन्छ हैन यो भनेको एकदम जेन्युइन एप्लिकेशन हो के यस मनी एक्सप्रेस इज लीगल भनेछ लीगल त छ तर भनि तर पनि यहाँ के भनेछ भन्दाखेरिमा हु क्यान रजिस्टर विथ मनी एक्सप्रेस कुले रजिस्टर गर्न सक्छ त भन्दा अल इन्भेस्टर वेयर अफ लीगल एज मिनिमम 18 इयर्स भनेर भन्यो है 18 वर्ष भन्दा माथि पुगेको हुनुपर्छ 18 वर्ष भन्दा माथि पुगेको जो पनि इन्भेस्टरले चाहिँ योमा के गर्न सक्छ रजिस्टर गर्न सक्छ भनेर भनेको छ हैन अरु कुराहरु पनि हेर्नुस् तपाईले अरु सबै कुराहरु देखाएको छ अनि त्यसपछि विथड्र को प्रोसेसको बारेमा पनि देखाएको छ र एउटा कुरा ध्यान दिन पर्ने कुरा भनेको के छ भन्दा यहाँ ध्यान दिन पर्ने भनेको एउटा 15 मा तपाईले एकदम 15 मा चाहिँ राम्रोसँग पढ्नु होला मैले पनि पढेर सुनाइदिन्छु एकदम ध्यान दिनुपर्ने क्यान आई ह्याभ मोर देन वन अकाउन्ट्स यदि
तपाईको यदि तपाईले हैन यो एप्लिकेशनमा काम गर्दिनुहुन्छ नि तपाईले डबल एप्लिकेशन खुलाउन पाउनु हुने छैन यसले पहिले मेन्सन गरेको छ हैन यसले तपाईले एप्लिकेशन खुलाउन त पाउनु भयो हैन तर पनि खुलाउन पाउनु भएन खुलाउन त पाउनु भयो तर खुलाउन पाउनु भयो भनेर तपाईले यहाँ तपाईलाई नि पढेर देखाइदिन्छु हैन नो ई मोर देन वन अकाउन्ट नो दिस इज नॉट अलाउड के यो कुनै अलाउड छैन आफ्टर द डिपोजिट ऑल योर अकाउंट्स आर ऑटोमेटिकली ब्लक गर्दिने छ के उसले इफ दे कम फ्रॉम द सेम आईपी एड्रेस यदि तपाईले यसले भन्न खोजेको कुरा के भन्दाखेरि मैले तपाईले ध्यान दिनुपर्ने र यसले भन्न खोजेको कुरा के हो भन्दा जस्तो कि तपाईले अब दुईवटा अकाउन्ट खुलाउनु भयो दुईवटा एप्लिकेशन रजिस्टर दुईवटा साइट रजिस्टर गर्नुभयो फरक-फरक नाम देखि फरक-फरक जिमेल आईडी देखि रजिस्टर गर्नुभयो त्यसमा कुनै समस्या छैन तर समस्या केमा छ भन्दाखेरिमा जब कि तपाईले डिपोजिट गर्नुहुन्छ यसमा हैन जब तपाईले डिपोजिट गर्नुहुन्छ डिपोजिट गर्दाखेरिमा यो एप्लिकेशन त एउटा एप्लिकेशन हो अब उसले चलाउने भनेको कम्पनीले चलाउने हो र तपाईको बाइनेन्स अकाउन्ट छ बाइनेन्स अकाउन्ट देखि तपाईले यसमा फर्स्टमा सुरुमा एउटा फर्स्टको अकाउन्टमा तपाईले डिपोजिट गर्नुहुन्छ त्यो एड्रेस देखि र पछाडीको सेकेन्ड जुन अकाउन्ट बनाउनु भएको हुन्छ त्यो सेकेन्ड एड्रेसमा पनि सेकेन्ड एड्रेस भन्छु सेकेन्ड अकाउन्टमा पनि तपाईले सेम एड्रेस युज गर्नुभयो त्यही सेम एड्रेसबाट डिपोजिट गर्नुभयो भने तपाईको दुईवटै अकाउन्टलाई ब्लक गर्दिनछ भनेर उसले क्लियरली मेन्सन गरेको छ है त्यही भएर तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ त्यही हो तपाईले चाहिँ दुईवटा एप्लिकेशन न दुईवटा अकाउन्ट नबनाउनु होला एउटा अकाउन्ट देखि बनाउन सक्नुहुन्छ हैन दुईवटा अकाउन्ट बनाएर तपाईले प्लान किन्नु भन्दा एउटा अकाउन्टबाट अलि ठूलो प्लान किन्नुस् हैन $40 को किन्नुस् $250 को किन्नुस् हैन यसमा कुनै पैसा डुब्ने लीगल हो पैसा डुब्ने अनि इलीगल हुने भन्ने त्यस्तो केही पनि समस्या छैन तपाईले आफूले इन्भेस्ट गरेको सँगै तपाईले प्रॉफिट तपाईले अवश्य पनि पाउनु हुनेछ हैन त्यो कुरालाई भन्न चाहे अनि त्यसपछि एउटा कुरा चाहिँ के हो भन्दाखेरि बे अब अर्को कुरा एउटा मेन कुरा भनेको यहाँ तपाईको के छ ड्यूरिंग डेज भनेको चाहिँ 30 डेज छ हैन 30 डेज छ मैले चाहिँ हिजो रजिस्टर गरेको हो अनि हिजो रजिस्टर गरेको भनेपछि चाहिँ हिजो देखि मेरो दिन चाहिँ 30 डेज लाई कन्डियो हैन आज भनेको 29 हिजोको एक दिन कटिसक्यो त्यही भएर तपाईले चाहिँ म भन्छु कि जस्तो कि तपाईले प्लान किन्नु भयो हैन तपाईले प्लान किन्नु भयो जुन समयमा तपाईले प्लान किन्नु हुन्छ नि त्यो समयदेखि तपाईको दिन गर्न सुरु हुन्छ है अनि त्यसपछि चाहिँ मेरो मैले चाहिँ हिजो रजिस्टर गरे अनि हिजै $5 को प्लान किने भनिसकेपछि मेरो चाहिँ हिजो 30 डेज को प्लान हो भने मेरो चाहिँ आज चाहिँ के हो एक दिन बितिसकेको छ भने मेरो 20 डेज छ अनि त्यसपछि त्यो अनि त्यसपछि जब तपाईको 30 डेज पुग्छ 30 डेज पुगिसकेपछि चाहिँ तपाईको यो प्लानले त्यसपछि तपाईको जस्तो कि यहाँ चाहिँ यो प्लान किनिसकेपछि चाहिँ खासमा के हुन्छ भन्दाखेरिमा तपाईले जति धेरै बडीको प्लान किन्नुहुन्छ त्यति धेरै चाहिँ यहाँ यो स्पीड छ नि यो प्रॉफिट वालेट भन्नेमा यो स्पीड छ त्यो स्पीड माइनिङ स्पीड चाहिँ एकदम धेरै बढेर जाने हो त्यही नै हो फरक भनेको अनि त्यसपछि मेरो चाहिँ 30 डेज पुगिसकेपछि चाहिँ यो स्पीड चाहिँ के हुन्छ अटोमेटिकली घट्छ किनभने मेरो चाहिँ मेरो $5 को त्यो माइनिङ प्लान चाहिँ मेरो के हुन्छ एक्सपायर हुन्छ त्यही हो अनि त्यसपछि तपाईको फ्री डेली 0.03 डलर त डेली दिन्छ उसले नै हैन त्यही नै हो त्यति नै भन्न खोजेको है अरु केही पनि हैन यो एप्लिकेशनको विशेषता भनेको त्यही हो एकदम राम्रो लेजिट एप्लिकेशन हो हैन यो अरु कुनै पनि जुन कि यो ब्लक एरिया अनि त्यसपछि यो आईएनएस भिडियो लाइक भिडियो पुश हैन त्यसपछि मेटा वेल्स इहरु जस्तो एप्लिकेशन होइन हैन यो भनेको एकदम 100% जेन्युइन एप्लिकेशन हो हैन तपाईले देख्न सक्नुहुन्छ हैन कॉपीराइट मनी एक्सप्रेस को 2022 को लोगो पनि छ अनि देखि लिएर सबै कुराहरु यो एकदम जेन्युइन एप्लिकेशन हो र फाइनली अहिले सम्म भिडियो हेर्नु भएको पनि तपाईलाई धेरै धेरै धन्यवाद अनि त्यसपछि फेरि पनि भन्न चाहे हैन मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला हैन माया गरिदिनु होला तपाईको साथीहरुलाई शेयर गरिदिनु होला हैन अनि त्यसपछि त्यही नै हो मेरो नयाँ नयाँ अनलाइन अर्निंग एप्लिकेशनहरुको भिडियोहरु आउँदै छन् अनि त्यसपछि हेर्नु नछुटाउनु होला हस्त नमस्ते